कि हिजासम्म सिक्किममा सम्पूर्ण जग्गामा सम्पूर्ण क्षेत्रमा चुनाव भइरहेको थियो तपाईँहरू सबैलाई याद भएको कुरा र सबै ठाउँ कुन कुन प्रकारको चुनावी रणनीति लिएर विभिन्न पक्ष विपक्षका साथीहरू पार्टीहरू आयो आफ्नो आफ्नो स्ट्राटेजीमा आयो होला र म विशेष गरी पोकलोक कामराङ निर्वाचन क्षेत्रका कुरा गर्न पर्दा म सर्वप्रथम म सम्माननीय मुख्यमन्त्री महोदयलाई म मेरो तर्फबाट धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु र यो एउटा अभिभार दिएर मलाई पठायो कि पोकलोक कामराङ निर्वाचन क्षेत्रका लागि अनि पार्टीलाई मैले नेतृत्व दिनुपर्ने र जुन चाहिँ विचार दिनुभयो मलाई लिनुभयो र मलाई त्यहाँ पठाउनु भयो र यसमा म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र मैले उहाँको आदेशलाई पालन गरेर म यहाँ आएँ र यहाँ आएर मैले मेरो लागत अनुसार मेरो मस्तिष्कले जहाँसम्म भ्याए अनुसार मैले काम गरेँ र चुनाव सकियो हिजो र सबै ठाउँमा पुगेर सबैसँग वाद विवाद गर्दै त्यहाँका सबै तत्काका सबै साथीहरूलाई भेट्दै आउँदाखेरि अनि भोटर्सहरूलाई भेट्दै आउँदाखेरि जनतालाई भेट्दै आउँदाखेरि मलाई बडो आनन्द पनि लाग्यो कि सबैको समर्थन मैले पाएँ अनि सबैको समर्थन पाउँदाखेरि पाउनको लागि मैले मेरो मात्रै ल्याएको थिएन मलाई यो ठाउँमा त्यतिको मलाई सपोर्ट गरिदिनुमा पार्टीको ठुलो हात छ पार्टीका विभिन्न तत्कामा बसेका साथीहरूको ठुलो हात छ उहाँहरूले मलाई धेरै राम्रो सहयोग गर्नुभएको छ म कदाचित भुल्न सक्दिनँ कि कसले कस्तो कस्तो कुन कुन लेभलमा आएर सपोर्ट गर्यो र यो चुनावमा मलाई सहयोग गर्यो र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु अब अलिकति चुनाव हो दुःख गर्नै पर्छ र दुःख सबैले मैले मात्रै होइन पार्टीका सम्पूर्ण लेभलका कार्यकर्ताले दुःख गरेको छ पञ्चायतले आफ्नो लेभलमा काम गरेको छ जिल्ला पञ्चायतले आफ्नो लेभलमा काम गरेको छ अनि पूर्व पञ्चायतले आफ्नो आफ्नो लेभलमा काम गरेको छ पूर्व जिल्ला पञ्चायतले आफ्नो आफ्नो लेभलमा काम गरेको छ उहाँहरू सबै सबैलाई म मेरो आन्तरिक हृदयबाट म उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छु कसैले दिनभरि खानै पकाएर सेवा गरेर उहाँले सपोर्ट गर्नुभयो उहाँहरूलाई म त्यही लेभलको म उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हरेक किसिमको केबाट चाहिँ हामीले मद्दत गर्न सकिन्छ भन्ने विचार लिएर उहाँले मद्दत गर्नुभयो त्यस्तै म उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र एडमिनिस्ट्रेसनबाट बडो राम्रो सपोर्ट भयो कसैलाई पक्षपात गरिँदैन अनि उहाँले सबैलाई एकै नजरले काम गरिदिनु भयो र एडमिनिस्ट्रेसनलाई म धेरै धन्यवाद दिन चाहन्छु पुलिसलाई म धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई जरुरत परेलामा उहाँले मद्दत गर्नुभयो उता जरुरत परेला उता मद्दत गर्नुभयो त्यहाँ कुनै प्रकारको पक्षपाती भएन पुलिसको तर्फबाट एडमिनिस्ट्रेसनको तर्फबाट अब्जर्भरलाई म धेरै धन्यवाद दिन चाहन्छु कमसेकम उहाँले स्ट्रिक्ट गरिदिएकोले गर्दाखेरि हामीले पनि स्ट्रिक्टसँग आफूले रुल्स अन्डर रुल्स रेगुलेसन छ कि हामीले चुनाउ लड्न सक्यौँ अनि पक्ष विपक्षका साथीहरूले पनि त्यसरी नै चुनाउ लड्न सक्यो र सबैको आफ्नो बाध्यता त केही थिएन कानुनले बाँधिएर हामीले यो जुन चाहिँ चुनाउ लड्यौँ र मलाई खुसी लागेको छ मलाई कि यस्ता आयामहरू अझै राम्रो भएर जानुपर्छ मैले यसपालिको चुनाउमा मलाई ठुलो टेवा पुर्याउने युवा शक्ति र नारी शक्तिहरू हुनुहुन्छ उहाँहरूले ठुलो अहम भूमिका निभाउनु भएको छ र उहाँहरूलाई म धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु अनि ज जसले पनि जुन जुन तत्कालबाट पनि मलाई मन परेर पार्टीलाई मन परेर तपाईँले मलाई भोट दिनुभएको छ तपाईँ सबै सबै भोट दिने जनतालाई जनमानसलाई सानोदेखि लिएर बुढेसकालमा पुगेका कतिजना मैले यस्तो पनि देखेँ बिमारी अवस्थाबाट बिमारी लिएर स्टेजहरूमा बोकेर लिएर मलाई भोट दिने पनि मैले देखेँ र उहाँहरू सबै सबैले म आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यसरी आफ्नो
सम्पूर्ण समयलाई खर्चिएर रात भन्नु भएन दिन भन्नु भएन अधरातसम्म तपाईँहरू नारा लाएर कुदिरहेको मैले देखेँ, गाडीमा कुदिरहेको देखेँ। र तपाईँहरूलाई म मेरो जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ। र तपाईँहरूले जुन खालको योगदान दिनुभयो तपाईँहरूलाई म धेरैभन्दा धेरैभन्दा धन्यवाद दिन चाहन्छु। र म अन्तमा प्रेस एन्ड मिडिया तपाईँहरू सबै सबैलाई सोसियल मिडिया प्रेस मिडिया तपाईँहरू सबैलाई म बढी म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले ठुलो रोल निभाइदिनु भयो तपाईँहरूको कारणले गर्दाखेरि तपाईँहरूले तपाईँको मिडियातर्फबाट हामीले हाम्रो खबरहरू हाम्रो विचारहरू जनमानसमा पुर्याइदिनु भएको गर्दाखेरि त्यसले हाम्रो धेरै पार्टीको उचाइ बढेर गएको छ। अनि मेरो मनको कुरा तपाईँले बाहिर पुर्याइदिनु भयो तपाईँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ यसपालिको चुनावमा सधैँको चुनाव जस्तो त्यस्तो माहौल क्रिएट भएन। सधैँको चुनावमा धेरै लडाइँ झगडा हुन्थ्यो मारपिट हुन्थ्यो। अब इभन यतिसम्म कि अब कसैले कसैलाई मारेर कसैलाई लगाउनेसम्म पनि यहाँनिर दोष आरोपण पनि भइरह्यो। तर त्यो सबै कुरा योपालि शून्य भयो। छुटपट्टि एक दुईवटा घटना घट्यो कता कता सानो खालको घटना घट्यो। अब यस्तो सानो खालको घटना पनि आगामी दिनहरूमा नघटोस् भन्ने म चाहन्छु। र यो पट्टै घट्दै घट्दै नेपालीबाट शान्तिपूर्वक योपालिको चुनाव भयो, बडो सजिलो भयो, राम्रो भयो। र यसरी सबैले यही शान्ति वातावरणलाई शान्त वातावरणलाई मेन्टेन गरेर राखिदिने म तपाईँलाई विन्ती गर्न चाहन्छु। र कसैले पनि तोत मोमो नभनिदिने म विन्ती गर्न चाहन्छु। तैँले यता पार्टी सघाइस् तैँले उता पार्टी सघाइस् है तैँले मलाई सघाइस् तैँले सघाएनस् तँ यो पार्टीको तँ यो पार्टीको भनेर पट्टै नभनिदिने म एकदमै नम्र निवेदन गर्न चाहन्छु। हामी समाजमा बाँच्नुपर्छ, हामी आइनो साइनोमा बाँच्नुपर्छ। र सबैलाई म विन्ती गर्न चाहन्छु कि अब पार्टी लिएर समाज नफुटाउनुहोस्, राजनीतिले समाज नफुटोस्, राजनीतिले घर नफुटोस्, राजनीतिले हाम्रो साइनो सम्बन्ध नफुटोस्। म यो विन्ती गर्न चाहन्छु। जो थियो भयो सक्यो, र सकेकोले गर्दाखेरि उहाँहरूलाई अब सबैको आफ्नो यथावत जुन पहिलाको जिन्दगी चलिरहेको थियो त्यही जिन्दगी चलाएर लाने र समाजलाई कसरी सुधार गर्न सकिन्छ र समाज सुधारपट्टि जाउँ। र सिक्किममा हामीले कुन चाहिँ दिशा दिनपर्छ आउने पिँढीलाई, सबैले राजनीति गर्ने मान्छेले आउने पिँढीको लागि गर्नपर्ने राजनीति गरेको गरिन्छ भने अब यी आउने पिँढीलाई दिशा दिने तर्फबाट जाउँ भनेर म तपाईँ सबैले म विन्ती गर्न चाहन्छु।